यार आजको फिल्मको कथा छ नि ठ्याक्कै मेरो कथा जस्तो छ यार। कसरी तेरो कथा जस्तो हो? तैँले देखेनस् त्यो हिरोले कति दुःख पाउँछ, एउटा गरिबको छोरालाई समाजले कति हेप्दो रहेछ। तर लास्टमा हिरोले गुन्डालाई यस्तो बदला लिन्छ नि, यस्तो हान्छ ठ्याक्कै मेरो कथा भयो नि। होइन त्यो फिल्मको चङ्केलाई हेर्दा चाहिँ ठ्याक्कै मेरो कथा जस्तो लाग्यो क्या। मनमा जति पीडा आयो नि अरूलाई हँसाउने। ए यो फिल्म जी मेरो कथा हो क्या। त्यो बिचरा हिरोलाई कति माया गर्छ भन् त, तर त्यो हिरोइनले बाली दिँदैन। मेरो जीवनमा पनि त्यस्तै भइरहेछ, त्यही भएर यो मेरो कथा हो। चुप, यो फिल्मको कथा मेरो अनि मेरो कथा हो। हे केटाहरू तिमीहरू कसैको होइन, मेरो चाहिँ कथा हो क्या यो। चुप, तपुन चुप अनि तपुन चुप। राजु तँलाई यो फिल्मको लभ स्टोरी मन पर्यो, त्यही भएर त्यो तेरो कथा भयो। बादल तँलाई यो फिल्मको फाइट मन पर्यो, त्यही भएर यो तेरो कथा भयो। अनि जनक तँलाई यो फिल्ममा हँसाउने मन पर्यो, त्यही भएर यो तेरो कथा भयो। अनि मलाई चाहिँ त्यो फिल्मको दुःख मन पर्यो, त्यही भएर यो हामी सबको कथा हो। अब जाम, स्कुल छुट्टी हुन आँटिसक्यो। लौ यो दादाहरू त जङ्गलबाट पो झर्छन् त हौ। मैले त यी दाईहरूलाई स्कुलमा देखिनँ त। तिम्रो घर गइहाल त, हल्ला गर्छ। ओ सानी, आज गौरीमा स्कुल आएको थियो थिएन? पछाडि आउँदैछन्। ए किन सोधिरा, जाम। ए बस् न, तिनीहरू सिधै जानुपर्छ क्या। चुप, झन् कसैले नदेखिकन लुकेर जाम भनेको। ओ जनक हिँड, यिनीहरू त केटीलाई पुर्याउन् क्या। जाम। कस्तो रहेछ यार केटाहरू, सँगै हिँडेको साथीलाई छोडेर हिँड्छ। मुला गरीमा मात्र हो कि कुसुम पनि आउँछ? हे मुला तिनीहरू सँगै जहिले हुन्छ क्या, बस् न। यो बादल दाइ त देख्ने बित्तिकै रिस छ, हामी साना भनेर हेपेका। त्यही त भनेको, के साह्रो सन्केको, खुब डन पल्टिन्छ। सबैतिर हेरौ त? सबैतिर हेरे के छैन के, हराएकै हो त? हरायो कि। प्रीति के भयो, के हेरेको? हेर न, निसाको कापी नै चोरी भएछ। कपी चोरी भयो? सबै कापी छ, मेरो सेरोफेरोको कापी नै छैन। अनि कपी चोरी हुँदा पनि कस्तो थाहा नपाएको त? टिफिनको बेलामा चोरेको होला कि, अब मलाई आमाले मार्नुहुन्छ। ए केही हुँदैन के, तिमीले हराएको हो र, चोरी त भएको नि। आमाले झन् पान्ना गनेर लेख्नु भन्नुभएको थियो, कापी नै हरायो। गुलो गुलो रहेछ। ला कुसुम, गरीमा लाइँदैन होला। ओए मैले यो खानुहुन्छ र? खान, केही हुँदैन। झन् पेट बोकेको मान्छेले त खान्छन्। यसले कहाँ पेट बोक्या हो त? पहिलो महिनावारी हो, बिग्रिन्छ कि भनेर हो त। ए तिमीले बिर्स्यौ, शशि सरले पढाएको फलफुल खाँदा झन् राम्रो हुन्छ। बरु घरको धुरी चाहिँ नहेर्नु रे। कसले, सरले भनेको? होइन, मेरो बजुले भनेको। ए त्यसो भए त मेरो बजुले पनि माइतीको अनुहारै नहेर्नु भन्नुभएको छ नि। ए म त यस्तो कुराहरू मान्दिनँ है, सबै झुटो बोलेका हुन्। झुट बोलेको भने नभने है, पहिलाको बुढाबुढीले भनेको त पुग्छ रे नि। हो त, यस्तो बेला पनि केटाहरूले धेरै टाढा बस्नुपर्छ। त्यो राजु भने तसँग निकै चल्छ, अलि होस गरेस् है। साँच्ची आज राजुहरू स्कुल आएन नि? आज हाट बजारमा नयाँ सो लागेको छ के, त्यही फिल्म हेर्न गएका होलान्। हो, आज त्यो जीवने बा दलजन कोही आएको छैनन्। ओइ आउँदैन त, कि त्यो फुच्चीहरूले ढाँटेको? यसरी रुक्न मुला। मुला हाम्रो जिन्दगी त बाटै ढुकेर जाने भयो है। हो, कुकुरको जस्तो जिन्दगी हो हाम्रो। हेरिकन त कुकुरकै जिन्दगी ठिक हो यार। हो, मान्छेहरू कुकुरको जुनी जिउनु नपरोस् भन्छन्, तर त्यसको जतिको आराम जिन्दगी त कसले जिएको छ र? हामी मान्छेको जिनी पाएर चाहिँ किन नापिम र? आधी जिन्दगी त किताब बोकेर जान्छ।
हेर हेर यिनीहरूको कुरा गर्दै आएको यिनीहरू त यहीँ पो रहेछ यिनीहरूको आइ चाहिँ लामो रहेछ है ओहो हाम्रो त्यत्रो याद आउँछ अब के गर्नु आफूलाई त सम्झिने मान्छे पनि कोही पनि छैन ल यो चाहिँ गरिमाले नै भनेको है मन्जु जाउँ गरिमा तिमी किन केही नबोलेको हे तिमी कति बोलेको क्या मलाई झर्को लागिसक्यो बोल्न मन छैन भने बोल्न मन छैन भन न राजु तिमी कस्तो अबुझ भएको के गरिमा र सन्जु छैन बिरामी छे बिरामी भएको मान्छे स्कुल आउँछ नि हे कस्तो हौ नछुनी बाँकी छ के नछुने यस्तो पनि रोग हुन्छ महिनावारी के कस्तो नबुझेको स्कुलमा त्यत्रो पढाएको बिर्स्यौ ए जाऊ हौ ओ मुला यो महिनावारी भनेको चाहिँ के रहेछ अनि हामीलाई स्कुलमा पढाएको थियो र खोइ पढा थियो होला नि हामी हप्तामा 2 दिन स्कुल जान्छौँ आसान छोडिदिनुस् त्यो एलिसाले तपाईँको माया बुझ्ने होइन धैर्य गर्नुपर्छ फेरि रोल पछि आइहाल्छ नि यदि हिरोको रोल पछि आउँछ भने भिलेन नै ठिक छ नि जीवना ओ जीवना जीवना आमा साथीहरू आइसकेछन् म जान्छु के यति छिटो किन जानु पर्यो अझै 1-2 को पुराउने भ्याउँछ साथीहरू चाहिँ उहाँ खाना खाइ लुगालाई आइसके होइन तले साथीहरूसँग दाजुले हुन्छ उनीहरू भनेको लाउरे उनी खानेका छोराहरू हुन् मुलाले सुनेन यार तल जान त लिएर आइज म तिमीलाई कुही बस्छु लान त यो बुक बोक म त्यसलाई लिएर आउँछु मुला यो त मल पो बोक्दै रहेछ त तिमीहरू जाँदै गर ल म पछि आउँछु बाबु यस्तो है ढिलो हुने भयो तिमीहरू जाँदै गर न ल हेट काकी यो बिना हामी कसरी जाने हो हामी त यसलाई लिएर जाने हो तिमीहरू जाँदै गर न फेरि मेरो कारणले तिमीहरूको स्कुल छुट्यो भने त यो भारी पुऱ्याएर आइज त लटी खाए पनि मुर्गा बने पनि हामी सँगै बन्ने हो जा हामी त्यहाँलाई पर्खिन्छौँ कुसुम रुक त तिमीसित एउटा कुरा गर्नु छ के कुरा हिजो तिमीले के भनेको त्यो गरिमालाई महिना सैना खोइ के भन्दै थियौ त ए त्यो केटीहरूमा हुने रोग हो क्या अब तिमीलाई कसरी बुझाउनु त छोडिदेऊ त्यो कुरा सुन त म त्यो गरिमालाई मन पराउँछु भन्ने कुरा तिमीलाई थाहा छ कि थाहा छैन तर मसित बोल्नै मन गर्दैन किन त्यो त मलाई के थाहा त मेरो मतलब तिमी उसको साथी हौ नि त त्यो गरिमाको बाहिर खुसीसित चक्कर चलाइसकेको छैन कुसुम प्लिज यदि उसको छ भने भन न खै त्यो रिसाउँछ होली फेरि कसैले नभन्नु भनेकी छे के कुरा हो भन न म कसैलाई भन्दिनँ के फेरि हल्ला भयो भने त म तिमीसँग बोल्दिनँ नि ल विश्वास गर न 3 महिना भयो गरिमा टिफर ड्राइभरसँग भेट्न थालेको हाट बजार जाँदा त्यही टिफरमा चढेर गएको थिएँ रे त्यहाँदेखि त्यो ड्राइभर सधैँ भेट्न आउँछ अरे हिजो भन्दै थियो त्यो ड्राइभर आज नि भेट्न आउँछ अरे भनेर ल तिमी जाऊ ल यो कुरा चाहिँ फेरि कसैलाई नभन नि ओ त्यो कुसुम होइन जाम एकछिन बस्न मुला ए जाम न क्या
ए मलाई एकछिन बस् न, मलाई कस्तो टेन्सन परिसक्यो। फेरि के टेन्सन भयो? आफूलाई 11 भइसक्यो यार। गरिमाको त टिपो ड्राइभरसित चक्कर चलाइरहेछ नि। टिपो ड्राइभर? टिपो ड्राइभर? को टिपो ड्राइभर? कुसुमले भने कि हाम्रो ठाउँमा एउटा टिपो ड्राइभर आउँछ अरे हौ। साला केटीको आँखा घुच्चुकमा हुन्छ भन्थ्यो, हो कि क्या हो? मेरो यस्तो हेन्डसम साथीलाई छोडेर टिपो ड्राइभरसँग लागि थिए। चुप लाग मुला, त्यो टिपो ड्राइभरले गरिमालाई फसाएको नि त हुनसक्छ। साला त्यो कुन चाहिँ औतारी रख। चान्टे, ए चान्टे। हजुर गुरु। तल ओत लाउनु नि यत्रो टाइम लाग्छ? हट गुरु, ओटमा त कहाँ लाग्यो र? डिजेलमा फ्याल लाग्यो नि। के भन्छ डिजेल फ्याँके अरे? गुरु पनि गाडीको डिजेल भनेन क्या, यहाँ मान्छेको डिजेल भनेको। कस्तो टनटनी भएको थियो। साले फटा, गुरु सर सिन्छस्? ए गुरु, मैले सिकेको तपाईँबाट त हो नि। चुप बिस्तार बोल, फेरि यहाँ कसैले सुन्छ। उसले त्यहाँ ड्राइभरहरूलाई फटा सोध्छन्। हुन्छ गुरु, अबदेखि म कहिले बोल्दिनँ। गरिमा मिस अघि न गइसक्नु भयो कि? नाइ छैन के, मिस अहिले 10 बज्ने बेला आउनुहुन्छ। आउनु भयो। नमस्कार मिस। नमस्कार मिस। नमस्कार। अनि किन बस्यौ यहाँ? स्कुल जाने टाइम भएन? मिस, हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो। के सल्लाह हो? हिँड न उतै गएर गर्नुपर्छ। मिस, भित्री सल्लाह थियो, एकदमै गोप्य छ। त्यही भएर हामी तपाईँलाई पर्खिबसेको। के हो भन त? मिस, मलाई 3 दिन भइसक्यो महिनावारी भएको, तर झन्झन रगतहरू बढी मात्रामा बग्छ अनि पेट पनि बेसरी दुख्छ। के मेरो महिनावारी बिग्रेको हो र मिस? तिम्रो पहिलोचोटि होला हैन? हो। अनि प्याड युज गर्यौ त? गरेकी छे मिस, मैले अफिसमा कुरा गरेर ल्याइदिएको थिएँ। हो, ठिक गर्यो। कतिपयले त यस्तो कुराहरू लुकाउँछन् नि, घरकै पुरानो कपडाहरू युज गर्छन्। त्यसो गर्नाले पछि ठुलो रोगको शिकार भइन्छ नि, बुझ्यौ? थाहा छ मिस, यो कुरा हामीलाई कक्षामा सबै पढाइसक्नु भएको। हेर, तिम्रो यो पहिलो महिनावारी भएर यस्तो भएको। पहिलोचोटि यतिको हुनु त सामान्य नै हो। बरु खानापिनामा चाहिँ अलिक ख्याल गर्नु है। शरीरबाट बढी मात्रामा रगत बगेको हुनाले हाम्रो शरीर कमजोर हुन जान्छ। यही बेला हामीले हरियो सागपात, सुप, गेडागुडीको झोल, अन्य पौष्टिक तत्त्वहरू हुने खानेकुराहरू खानुपर्दछ। अनि शारीरिक व्यायाम गर्न पनि आवश्यक छ नि। शरीरलाई एक्टिभ राख्नुपर्छ, तर गरमको सामानहरू नबोक्ने, भारी कामहरू गर्नु भने चाहिँ हुँदैन नि। मिस, साथीहरूले भनेको यस्तो बेला घरको धुरी पनि हेर्नु हुँदैन रे हो। अनि दाजुभाइको पनि अनुहार हेर्नु हुँदैन रे हो मिस। ल, कसले सुनाए यस्तो नहुने कुरा? यो सब झुट हो। अनि मिस, यस्तो भएको बेला भान्साकोठामा पनि छिर्नु हुँदैन भन्छन्, के यो पनि झुट हो? होइन, यस्तो बेला भान्साकोठाभित्र छिर्दै हुन्न भन्ने चाहिँ होइन, तर यो हाम्रो लागि नै फाइदाजनक कुरा हो। यति बेला हाम्रो शरीर एकदम प्रदूषित हुन्छ। हामीले बेला बेलामा शरीरको सरसफाइमा ध्यान दिइरहनु पर्ने हुन्छ। अनि हामीलाई सफा र शुद्ध खानेकुरा पनि खानु छ, होइन र? अब चाहिँ सबै कुरा बुझ्यो मिस, होइन त गरिमा? अनि एउटा कुरा, यदि तिमीलाई धेरै नै पेट दुख्यो भने मनतातो पानीमा सुतीको कपडा भिजाएर सेक्नु। अनि त्यति पनि गर्दा भएन भने स्वास्थ्य चौकी जानुपर्छ नि। हुन्छ मिस। ल जाऊ, घन्टी लागिसक्यो होला।
झन्डे हजुर गुरु त्यो हाम्रो गाना लगा त ए हजुर गुरु तल एफएम बजा भनेको त्यो हाम्रो मेमोरीको गाना बजा न ए हजुर गुरु चल कहाँ गुरु मोयालाई भेट्नु परेन ए हो त गुरु अफिसको छुट्टी हुन आँटिसक्यो ल जाउँ ओइ तैँले आज नराम्रो सपना दिइसेनस् नि मेरो सपना चाहिँ कलाकारै बन्ने हो कलाकार अब कलाकार भएपछि दाम पनि कमाउने नाम पनि कमाउने बिग फ्यान ओहो ए आर्मी त के को काम सरकारी जागिर पैसा नि पाइन्छ देशभक्ति पनि भइन्छ खै आफूलाई त पढ्नै मन लाग्दैन ठुलै व्यापारी पो हुन्छ क्या हो चुप व्यापारी बन्नलाई पनि हिसाब जानुपर्छ मुला जुनै क्षेत्रमा पनि शिक्षाकै आवश्यक छ बुझिस् ओइ तेरो सपना त के हो भनिनुहोस् त मेरो त कुनै सपनै छैन यार घरको स्थिति पनि त्यस्तो छ अब त स्कुल पढ्नै छोड्छु होला स्कुल छोड्ने के भन्छ मुला के गर्नु त पढ्नलाई पनि कापी डट चाहियो घरमा कमाउने कोही छैन अब बाउले छोडेर गएको त्यही पाखा बारी छ हलो जोत्ने हो बस्ने हो थेट मुला अहिलेको जमानामा पनि कोही हलो जोत्छ बरु ऋण लिने हो पासपोर्ट बनाउने हो विदेश जाने हो तिमीलाई पैसा त कमिहाल्छ नि तिमीहरूको पो ठुलो परिवार छ आफन्तहरू पनि छन् मेरो त घरमा एउटी आमा छिन् अनि मैले नै छोडेर गयो भने त दुःख बिराम पर्दा कसले हेर्छ ओइ तिम्रो जना मात्र आएको छौ त लौ मैले बिहानै भने होइन ओइ खडाहरू फर्क्यौँ अनि फेरि कहाँ फर्किने हिँड्न आज गर्मीको फिल्म देखिन्छ क्या साला त्यो ड्राइभरलाई ढुल्लो हान्नुपर्छ हिँड केटा ओइ के हो ला मैले बेकारमा सुनाइन्छु अब के हुन्छ होला जा त त्यहाँ पर गएर हेर ए हस् गुरु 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 के भयो भाउजू आउँदैछिन् ए हो र ओइ मलाई हेर त कस्तो देखेछ ए गुरु हजम देखेछ हजम के रे झन् यस्तो बनेर बसेको त तैँले चाहिँ मलाई कपाल काट्ने हजम देखिस् ए गुरु त्यो कपाल काट्ने हजम भने होइन क्या त्यो राम्रो चिटिको परेको भन्छ नि ए थुक्क ह्यान्डसम भन्न त ह्यान्डसम के हजम भनिरहेको ए त्यति चाहिँ अब अङ्ग्रेजी नै बोल्न आउँदैन ए गुरु मलाई अङ्ग्रेजी आउने भए म यहाँ ढाब्ला गरे बस्थेँ अन्त नि राम्रो जागिर खाइहाल्छु नि ए चुप तेरो भाउजू है अच्छा यो भाउजू त हेर्दैन हेर्दै गइ त चुप यो केटीहरूको स्वभाव हो के हेर हेर यत्रो बेर कुराउने अनि देख्दै नदेखि चाहिँ बाटो काटेर हिँड्ने तपाईँ त जहिले यस्तै भन्नुहुन्छ झन् तपाईँ रिसाउनुहुन्छ भनेर लुकी लुकी आइरहेको छु म नि तिम्रो लागि भनेर डाँडा खारे खोला कटेर आएको छु नि हो तपाईँसँग बोल्न त कसले पो सक्छ र सुराकी मिलेन नि त्यहाँ कुन डाँडामा होला अब पारी जोडिनु भने पुल यही हो लु फर्किम
अब गाडी खोज्ने कुरो त मिलेन। हो राजु, आफ्नोलाई पो खोज्ने हो त, जो आफ्नो होइन त्यसको पछि किन लाग्ने? हो, न बाउपट्टिको न आमापट्टिको। गुरु भनेछ पुछर लागेछ, थुक्का मेरो जिन्दगी। यत्रो सिद्धि भड्काउने हो, चल केटा। राजु, ओ राजु, ल हेर त। लो के हेऱ्यो से? ओइ के भयो तँलाई? मैले गरिमालाई देखेँ यार, त्यही पनि अरू कसैको अङ्गालोमा। चाँडा तिनीहरू कहाँ छ भन् त? त नजङ्गिनु मुला। होइन यो पनि हृदय आउँदैछ त। ओइ के भयो? किन रुको? तिनीहरू दुईजना चुमा चाटी गर्दै थिए यार। होइन अनि त चाहिँ किन रुको नि? गरिमा तेरो को हो र? साँच्ची म किन रुको? ठुक्का दिमाग खुस्किनु पर्ने राजुको, यहाँ त यसको पो खुस्किरहेको छ त। थेट त्यस्तो नभन्न, झन् कलाकार बन्छु भनेर हिँडेको मान्छे अलिकति फिल्ममा त आइहाल्छ नि। जान्टे, हजुर गुरु। तँलाई यो गाना कसले बजा भन्यो? के रे टुवा परेर उता जा। मेरो त यति नै इज्जत छैन, मैले जुनसुकै गीत बजाउँ मेरो मर्जी। के हो एक्लै आएछस् त? आज गरिमा स्कुल नआउने रे? मन्जु सुन्न, गरिमा हिजो स्कुलबाट झमक्क साँझ परेपछि फर्केकी रे। ए हिजो त टिफर ड्राइभरसँग भेट्नु गएको भने होइन? त्यही भएर त हिजो बाबाले ढुट्टु पिटेछन्। म बिहान बोलाउन गएको, बिमारी छु भनेर बसिरहेको थिएँ। अनि तँलाई चाहिँ कसरी थाहा भयो नि? ए त्यसकै बहिनी प्रीतिले भने कि क्या? ए ऊ सुन्न, अनि त्यत्रो साँझ परुन्जेलसम्म चाहिँ त्यो गरिमा के गरी बसिछ? खै त्यो ड्राइभरसँग त भेट्न गएको। लु नास जाउँ अब। ल ओइ जाऊ। ला यो तिर्का मुला कपडा त अलिक राम्रो लगा। ठिक छैन र? त्यत यस्तो त लगा।
ओ बुच्चा बुच्ची बाटामा खेली बस्छौ सर स्कुल जाऊ सानो हेर न त्यो दाइको पछाडि अरे किन हाँसेको बादरले आफ्नो घर पनि बनाउँदैन अरूको घर पनि बनाउन दिँदैन भनेको चाहिँ सुनेको थिएँ तर आज अति उपदेश दिएको पनि देखियो के रे मलाई बादर भनेको अनि पुच्छर भएको मान्छेलाई बादर नभनेर के भन्नु त तपाईको पछाडि हेर्नु त पुच्छर छ कि छैन साले यो तेरो काम होइन हामीलाई हेप्ने होइन लु के गर हाम्रो आसाङले के चाहिँ गरेन गाडीमा लुकेर बाटोमा हिँडेको मान्छेले ढुङ्गाले हान्दो रहेछ मलाई त झन् यहाँ टुटुलको ढुङ्गा ल्याएछ के हस्याङ किन हानेको माथिबाट हेरेको एल्छ जस्तो लागेको थियो कुसुम पो परेछ ल भयो तिमीहरू बुनुहरू कता हिँडेको के भएर हामी प्रीतिको घरबाट फर्केको नि प्रीतिको दादाले कुसुम दिदीलाई बोलाएर ल्याउनु भन्नुभएको छ प्रीतिको दादा लु मलाई चाहिँ किन बोलाउनु भएछ नि खै राजु दाइले उसको दाइलाई के भनिदिनु भएको नि त्यही भएर तपाईँलाई बोलाउनु भन्नुभएको छ ला मन्जु के कुरा हो कुसुम के कुरा हो हामी पनि सुनौँ न ठिक्क पर्यो खुब चुकिली गरेर हिँड्थिस् नि आम भेट्ने भइस हे यिनीहरूको कुरा नसुन हिँड्छौँ एल्सारमा छौँ त यति तेरो साथीको मुखबाट नि हो भनेको सुन्यो भने तल आज भोलि नै बिहे गरेर डाँडा कटाइन्छ बुझिस् तिमीहरू छोरी भए पनि बाउले भेदनहरू यत्रो दुःख गरेर पढाउनु भएको छ मैले पो पढ्न पाइनँ त तिमीहरू त राम्रोसँग पढ न झन् खानदानको नाक राख्ली होला भनेको त उल्टै खानदानको नाक काट्न पो खोज्दै रहेछ त दादा कुसुम दिदी आउनुभयो ए तै जा त्यहाँ नडाडी भन मेरो बहिनीको बारेमा तँलाई सब थाहा छ अरे कुसुम नडराएर भन्न के कुरा हो मलाई राजुले सब भनिसक्यो यो हिजो स्कुलबाट आएर सिधै ड्राइभरलाई भेट्न गएको अरे हो कि होइन दाइ त्यो दिन गरिमा त हामीसँग थिएन मैले तँलाई सोधाएन यस्ता सोधाए हो होइन किन केही बोल्दैन यो सधैँ समयमा आउने हिजो झमक्क साथ परेपछि आएको थिए सुँगुर सुँगुर दाइ खासमा भन्नुपर्दा यो सबै सुँगुरको दोष हो खासमा भन्नुपर्दा यो सब मेरो गल्ती हो यसमा गरिमा कुसुम कसैको गल्ती छैन त्यही भएर त म यहाँ आएको के रे के भन्न खोजे खासमा भन्नुपर्दा हिजो मेरो घरमा सुँगुर काटेको थियो के दाइ गरिमा र कुसुम जान मानेकै थिएन तर मैले कर लगाएर मेरो घर लिएर गएको हो कि त्यही भएर त यिनीहरू केही नबोल्या हुन् अब दाइ जति कराउनु छ मलाई कराउनुस् तर गरिमालाई चाहिँ त्यस्तो आरोप नलाउनुस् है अनि के राजुले भनेको कुरा चाहिँ झुटो हो दाइ तपाईलाई सबै कुरा कहाँ थाहा हुन्छ त
राजु गरिमाको पछि लागेको छ, तर गरिमालाई यो कुरा मन नपरेर हो राजुले तपाईलाई यस्तो नहुने कुरा सुनाएको। हो दादा, जहिले राजु दाइले दिदीको बाटो छेक्नुहुन्थ्यो। ओइ जाउँ यार। दिदी गएको ल। जे भयो नि हाम्रो समस्या टर्यो है। यो सबै एरिसारी गरेर हो नि। ओए एकछिन बक्न। एलिसा, तैँले आज नसोचेको काम गरिस् यार। मैले तेरो लागि जति नै नराम्रो सोचे पनि तैँले चाहिँ मेरो लागि राम्रो सोच्दो रहेछस्। सरी यार। छ्या के कुरा गरे हौ त? म यिनीहरू हामी सबै साथी हौ। हामी एकअर्कालाई परेको बेला सहयोग नगरे कसले गर्छ त? तर गरिमा त मलाई नराम्रो नसोच ल। त्यही भएर त एलिसा म छौ भनेको त। सुन न, म तिमीहरूलाई अझै एउटा कुरा भन्छु ल। के फेरि? के कुरा? उसले आज पनि बोलाएको छ, भोलि बिहान जसरी पनि आउनु भनेको छ, नत्र रिसाउँछु भनेको छ यार। गरिमा त अझै पनि त्यही गल्ती दोहोऱ्याउन खोजिरहेछस्? अब भिरबाट खस्ने गोरुलाई राम राम भन्न पो सकिन्छ, कहाँ थाप्न सकिँदैन क्या रे? गरिमा एकचोटि मजाले सोच है। गरिमा अब त हाम्रो साथी होस्, ठिकै छ, एकचोटि भेट, तर आफ्नो ख्याल गरिस् नि। त्यसपछि हामी सब कुरा सम्हाल्छौँ। दिदी लो, तिमी त घर छेउमै आएको रहेछौ त। दिदी तपाईँ त आउनु त। भाइ मेरो हात छोड, के गरेको? दिदी मेरो गुरुले तपाईँलाई के सोध्छ मलाई केही थाहा छैन, तर म तपाईँलाई आफ्नै दिदी सोध्छु, बुझ्नुभयो? मेरो गुरुले तपाईँ जस्ता धेरैका जिन्दगी बिगारिसकेका छन्। मेरो गुरुसँग हरेक ठाउँमा तपाईँ जस्ता सोझा साथी दिदीहरू फसेका छन्, तर तपाईँ नफस्नुहोस् भन्न खोजेको मात्र हो दिदी। दिदी म तपाईँलाई यति मात्रै भन्न आएको। दिमाग खराब गर्यो नि यार। पछाडि हेर्न साथी हो, हिजो एल्साले वर्गको परिमितिको सूत्र सोधेको थिएन, त्यो आज रातभरि खोजेर पत्ता लगायो। त्यो पिच गल्टु फुइहाल्दो रहेछ। खोज्नु त मैले पनि खोजेको नि, तर भेटै भेट्दिनँ। मुला गणितको पाठ विज्ञान गएर खोजिस् होला, कहाँ भेट्छस् र? भेट्दैन नि। ए हो र, गणितको पो हो। मैले त झन् सामाजिकमा त खोजेको, यत्रो भेट्छ, रातभरि दिमाग खराब हो। होइन तिमीहरू कसरी पास गरेर छ क्लासमा आयो यार? अब भिनाजु नै ड्राइभर भएपछि हाट बजार जाँदा आउँदा पैसा नै नलाग्नु भएन होइन त प्रीति? यस्तो नभन न यार, फेरि यो हल्ला दादालाई थाहा पाउनु भयो भने दिदीलाई मार्नुहुन्छ। ल अब भन्दिनँ। साँच्चै तिमीहरू सबैले होमवर्क गर्यौ त? मैले गरेको। मैले नै गरेको। अनि मुना तिमीले गर्यौ त? मैले त गरेको छैन, अब कक्षामा गएर गर्ने। लौ तिमी त जहिले यस्तै भन्छौ। हामी स्कुलमा भनेको नयाँ पाठ पढ्ने अनि घरमा आएर फेरि दोहोऱ्याएर पढ्ने हो र प्रश्नको उत्तर लेख्ने, त्यही भएर त होमवर्क भनेको। तिमीले कस्तो कुरा नबुझेको? मैले बुझेर के गर्नु, मेरो आमाले बुझ्नुहुन्न। मलाई त आमाले स्कुलमा मात्र पढ्नु, घरमा त घरको काम गर्नु भन्नुहुन्छ। हो त, उसको मम्मीले उसलाई त्यस्तै भन्नुहुन्छ। होइन कस्तो अबुझौ के उसको मम्मी। मेरो मम्मीले त मलाई घरमा पनि मेहनत गरेर पढ छोरी भनेर भन्नुहुन्छ। मेनुका कहाँ सबैको आमा बुवा तिम्रो मम्मी मेरो मम्मी जस्तो बुझ्ने हुन्छ नि त? मुना ठिकै छ, भरे हामी तिम्रो मम्मीलाई सम्झाउँछौँ। लु कस्तो कुरा गरेको, उसको मम्मीले हाम्रो कुरा सुन्नुहुन्छ त? हो सानो, उसको मम्मी कुरै नबुझ्ने हुनुहुन्छ। उसो भए भरे स्कुलमा गएर शर्मिसा भन्नुपर्छ नि त।
सर मिसहरू घर घर गएर कुरा गर्छन् नि। किन र शिक्षक भएपछि स्कुलमा मात्र पढाएर हुन्छ? विद्यार्थी किन स्कुल आएन अभिभावकलाई सोध्नु पर्यो, घरको वातावरण कस्तो छ बुझ्नु पर्यो। यो त शिक्षकहरूको कर्तव्य हो नि। सानु एकचोटि एलिसा दिदीसँग कुरा गर्ने हो कि यस्तो सम्झाउने बुझाउनेमा एलिसा दिदी मिस जस्तै बाठी छिन्। कत्रो समय लगाएको हौ? एक्लै छस् त? मन्जु खै? त्यो पनि आएकै छैन नि। अनि त चाहिँ किन ढिलो गरेको? ए त्यो पर बाटोमा मलाई कैलाशहरूले कुरी बसेका रहेछन् कि। लौ किन? त्यो आसिङ छैन मलाई आई लभ यु पो भन्छ त। के रे आई लभ यु भने रे? मलाई कस्तो डर लागिरहेछ यार। लु यसमा डर्नुपर्ने कुरा के छ र? आई भनेको म, लभ भनेको माया, यु भनेको तिमी। म तिमीलाई माया गर्छु त भनेको नि। त्यही भएर त डर लाग्यो त। म तिनीहरूलाई राम्रो साथी सोच्थे यार। हाम्रो उमेर कति नै भएको छ र? यो पढ्ने लेख्ने उमेरमा फिल्मको हिरो हिरोइनी जस्तै माया गर्दै हिँड्नु? यार तैँले एकदम राम्रो कुरा गरिस्। त्यो बादल छैन बादल, त्यसले मलाई खुब आँखा झिक्याउँछ। यति मेरो पनि दाइ भएको भए त्यसलाई म भक्कु कुटा लाउँथेँ। साँच्चै यार यो केटाहरू सबै उस्तै हुन्छ कि के हो? त्यो राजु पनि गरिमाको पछि लागेको छ, बादल पनि तेरो पछि, हुँदै त्यो आसाङ पनि मलाई प्रस्ताव राख्न थाल्यो हौ। त्यही त भने हौ, यो केटाहरूलाई सानैदेखि स्वास्नी चाहिने। ओइ तिमीहरूले कसको कुरा काट्दैछौ? तेरो कत्रो समय लागेको के? नरिसा न, अब हामी छोरी मान्छेहरूको त घर धुन सक्नै पर्यो। लु हामी पनि छोरी मान्छे नै हौ है। ए कति रिसाके के त? ए यो यस्तै हो के, जहिले रिसाउँछे। तर त रिसाने म रिसाउन क्या रे? अनि जहिले कुरा आएर हुन्छ त? ल सरी बाबा सरी, भोलिदेखि छिट्टै आउँछु। अनि अघि तिमीहरूले कसको कुरा गरे भन त? ए त्यही त्यो जीवनमा त घाँस काट्ने खुर्केर आयो जवान खुर्केर, कसलाई दुला जवान, कसलाई दुला जवान। निकै पैसा छ है। पढाइ भनेपछि जिरो, नाच्नु गाउनु भनेपछि हिरो। मलाई त नभन है, यो सब जीवनले गर्नु लगाएको। के रे मैले के गर्न लगाएर? अनि अहिले तैँले भनेको होइन यो गीत गाएर तरुणले फर्काउनु पर्छ भनेर? ओइ फेरि बोल त। ओइ एल्सा जीवनले तँलाई मन पराउँछ। ओइ होइन रे झुटो बोलेको। हेर त भर्खरै कुरा गरेर बसेको। यो केटाहरू सबै उस्तै हुँदो रहेछ के? हो भने धन्न म चिनो जस्तो छुइनँ। हेर र फटाहरू के गरेको? लाज लाग्दैन? हो कि हामी छोरी मान्छेलाई छुन्छ। थुक्क त्यो नरिस यार। अब म कलाकार बन्छु भनेर हिँडेको मान्छे एक्टिङमा डुबिहालेछु। मुला त मेरो बेइज्जत गर्छ। ए छोड भयो, साथी भएपछि यति पनि गर्नु नपाउनु। सुन मुला, म अरू सब सहन सक्छु तर बिजेत गरेको सहन सक्दिन। मुला ठुक्का त यसले बिजेत भन्छस्? सुन साथी, तँलाई परेको बेला ध्यान दिने साथी हुँ म। त किन सिरियस लिन्छस् त्यो केटीहरूको लागि? अनि जिस्किनुको पनि सीमा हुन्छ नि त। ए फेरि त्यो सीमालाई बिचमा नले न। साथीभाइ बिच सीमै हुँदैन। ल हेर उता त झगडा गरे जस्तो गरो, अनि यहाँ त सल्लाह पो चलिरहेछ त। ओइ जाम।
खै तिमीले के ल्याएको छौ? मैले चिउरा ल्याएको छु यी लाउ त। अनि प्रीति तिमीले? मैले दाल मटर ल्याएको छु यी। अब यो दाल मटर चिउरा एकै ठाउँमा मिसाउनु पर्छ है, अनि मकै चाहिँ छुट्टै खानुपर्छ। हेर हेर मलाई चलक पारेका। अब तिमीसँग त मामाले दिएको पैसा छ, बाहिर गएर खान्छौ होला भनेर नि। छि मलाई त्यस्तो सोचेको। आज मसँग एक दिन पैसा भयो भन्दैमा म साथीहरूसँग छुटिन्छु त। यी मैले चटपटी ल्याएको छु, बालेर खानुपर्छ। साँच्चै हामीले मुनालाई बिर्सेको? ए साँच्चै हो त है। मुनालाई घरबाट टिपिने पठाउँदैनन्, त्यसैले आउन अप्ठ्यारो मानेकी होला। हामीले जति ल्याएको छौँ त्यति नै बालेर खाँदा भइहाल्थ्यो नि। सानो हामीले एलिसा दिदीसँग कुरा नि गर्ने भनेको होइन? हो त, तर आज एल्सा दिदीलाई त स्कुलमा देखेका छैनौ। एलिसा दिदी मात्र होइन, कुसुम दिदी, मन्जु दिदीमा नि कोही छैनन्। ए त्यो बदल दाई, जीवन दाई, जनक दाई उनीहरू पनि कोही छैनन्। होइन छनै जना स्कुल नआई कता गएछन् त? यहाँ केटा तिमीले यत्रो ठुलो भेटेको छौ? कत्रो ठुलो माछा? छोरी मान्छेको त हातै मिठो, पोलेको माछा नि कति मिठो बनाएको हो। मेरो घरको नुन मसला हो, मिठो त भइहाल्छ नि। होइन त्यो ठुलो माछा चाहिँ कता गयो? देखिन्न त। यो झेली भयो झेली, मन्जुले झेली गर। खुब मन परेको मान्छेले मात्रै दिने। यो बादल त कस्तो हो? यो माछा पक्रेको उसैले त हो नि। लु भयो, कुरा बुझ्यो। यहाँ कुरा तबाट तिमी पुगिसकेको छ। साथी हो नरिसाउन, यो ठुलो माछा सोहीले भाग लाएर खानुपर्छ के। लु भाग लगा हाल्नु न त। मलाई पनि ओइ यिनीहरूले जिस्काइदिउँ न। ए छोडिदे, गइ त सक्यो। त्यही त पुगिरहेको छ नि। ओइ हिँडेको सुनेन कि क्या हो? हिँडेको भने हिँडेको हिँडेको कता हिँडेको? घर हिँडेको नि। होइन पहिले हिँडेको देखेनौ? ए जाऊ ए चुप न। पहिले गयो नि, जहाँ गए पनि आज माछा पोलेर खाएको त नबिर्स केटी हो। खाने बेला चाहिँ सबैले हात चाटी चाटी खाए, अहिले सामान बोक्ने बेला म एक्लै। सलाई मैले ल्याएँ, नुन मसला नि मेरै घरको, खुर्पा दाउरा थुक्क। अहिले सामान बोक्ने बेला म एक्लै। होइन यहाँ त माछा माछा गनाउँछ त। के भयो प्रीति? सानो सुँग त यहाँ माछा गनाएको छ। हो त, यहाँ माछाको बास्ना आएको छ। होइन कसरी माछा गनायो के? यता उदी खोला पनि छैन। यो पकाएको माछा हो के? उसो भयो त यता कतै घर पनि छैन। डराए डराए थुक्का बिरे बौला पो रहेछ, साथै लगिदियो। डराए है, यहाँ माछा गनाएकै होइन, म गनाएको। किन माछा हगिस कि के हो? अहिले भर्खर त पेटमा माछा हालेको छु, अनि गनाउँदैन त। आज बादाले, जीवने, जनके, म, मन्जु, एलिसा भएर माछा मारेर पोलेर आएको। के? अनि
स्कुल नगई माछा मार्न गएको? स्कुलको गेटै बन्द भयो त के गर्नु त? सानो हामीले स्कुलमा कुरा गरेको होइन? ए त्यही भएर पो आज कोही स्कुल नआएको रहेछ त। ओइ फेरि यो कुरा कसैले नसुनाऊ है, नत्र तिनीहरूलाई बाबुआमाले मार्छ अनि तिनीहरूले मलाई। ओइ मन्जु, तँलाई घरमा केही भने कि भनेन? किन छिटै आइस भनेर सोध्नु त भएको थियो नि, तर मैले पनि आज स्कुल छिट्टै छुट्टी पो भनेर भनिदिएँ। मैले नि यसै भनिदिएँ, भरे अरूलाई सोध्छु भनेका छन्। हुन त हामी स्कुल नगई माछा मार्न गएको भनेर कसलाई पो थाहा छ र? ए चुप, कहाँ यस्तो कुरा गरे? फेरि अरू कसैले सुन्छ, भित्ताको त कान हुन्छ भन्छन्। ल जाऊ। एकछिन, तसँग एउटा कुरा गर्नु छ। के? त जीवनलाई मन पराउँछस् हो? होइन, नडाट है नडाट। अघि पनि त्यो बासमा याम लफ्ज लेखे थिइस्। एलिसा, तसँग के कुरा लुकाउनु? मलाई जीवन असाध्यै मनपर्छ यार। मन्जु, तँलाई एउटा कुरा भनौँ, हामी केटीहरू भनेको बहकिने जात। हाम्रो मन कमलो हुन्छ, जता नि बहकिहाल्ने। अनि त यो उमेरमा माया प्रेमको चक्करमा फस्न खोजेछस्? मेरो कुरालाई अन्यथा नलिल, मैले त साथी भनेर मात्र भनेको। होइन, ए कुन केटीको कुरा गरे? ए त्यही के त, कुसुम। कुसुम भनेपछि यो हुर्के हुन्छ। साथी, त्यसलाई माया गर्छु भन्न नि आँट नआएको? कुरा यहाँ आँटको होइन क्या, मैले नभनेको हो र? आँखा झिम्काएन कि बालै दिँदैन यार। लु भन्न त साथी, त्यसलाई के हुनु पर्यो? त्यसलाई थर्काएर भने तेरो बनाइदिन्छु। नजान्ने कुरा नगरे, माया जबरजस्ती गरेर पाइन्छ? त्यसलाई हाम्रो लेभल देखाइदिउँ न, हामी कस्तो मान्छे हो भनेर। मतलब? यो पालि हामी अङ्ग्रेजीमा प्रस्ताव हालिदिने हो क्या। अङ्ग्रेजी? त्यही आई लभ यु त भन्ने होला नि। त्यो फिल्ममा सुनेको आई लभ युले हुँदैन, त्योभन्दा खतरा हुनु पर्यो। त्योभन्दा खतरा? फेरि तिमीले भन्नु पर्यो अङ्ग्रेजीमा। थेत, मलाई त अङ्ग्रेजीको एबिसिडी नै पुरा हुँदैन। थेत, केटीएसको यसले भनिहाल्छ नि। मलाई आउने भए तिमीलाई भन्थे, सबभन्दा जाने जीवन हो, जीवनले भन्छ। मलाई नि बुकको त आउने हो नि, यस्तो मौखिक बोल्न कहाँ आउँछ र? हतार छैन त, भोलि स्कुल जाने बेला भन्ने हो, आज रातभरि मिनिङ बुक हेर्ने हो। बिरे, अब त मरिस।
तैँले के गरेका के मैले मुद्दु त खोजेँ यो के हो के तेरो टोइलेट हो तैँले टोइलेट देखिनस् टोइलेटमा हामी सानालाई ठुलो दाइहरूले पाले दिँदैन यहाँ सुन यो भवन भनेको हामीले शिक्षा लिने ठाउँ हो यो भवनलाई पनि हामीले घर जत्तिकै माया गर्नुपर्छ बुझिस् कस्तो खालको हौ यो त क्लास पछाडि आएर पो मुद्दो रहेछ छोडिदिउँ सानो एकचोटिको लागि ओ फेरि बन्देखि भने हेडसरलाई कम्प्लेन गरिदिन्छु बुझिस् कानुन गर हो र अन्त सोच के भयो भन् न ओइ चुप चुप उता हेर त ओ तिमीले यहाँ के गरे यो केटाहरूको मुत्ने ठाउँ हो भन्ने थाहा छैन ए चर्बी भन्न गर्ने त त्यही हो नि ए जाऊ बाधे कुसुम ओ पखर द ओ तिम्रो दुईजना जाऊ त लु किन जा न तिमीहरू भनेको मान त तिमीहरूले फेरि माछा खानु मन छ कि छैन ओइ जाऊ ओइ कुसुम तिमी चाहिँ बस त हेडा कार्यक्रम सुरु गरौँ के कार्यक्रम हिले तिमीलाई आई लभ यु गर्छ तँलाई नेपाली मिसाएर बोल्नुपर्छ कुसुम हि टु यु लभ डुइङ के हि टु यु लभ डुइङ के भो बोल्दैनौ त मेरो अङ्ग्रेजीले काम नगरे चाहिँ यसको अङ्ग्रेजीले काम गर है मरिला जाएर गई साँच्चै मैले खत्रै अङ्ग्रेजी बोलेँ कि क्या हो केडा मेरो पनि राजुको जस्तो त हालत हुँदैन नि गरिमा झन् भेटै नहोस् भनेको सम्हालिएको मन झनै बहकिने अब त गाउँमा चलेको हल्ला उसले पनि थाहा पायो होला के सोध्छ होला है मलाई बरु नदेखेको भए मन बुझाउँथे अब त बोल्न पनि सक्नु होस् मेरो कारण उसलाई बाटो काट्न गाह्रो भइराखेको होला म जाने राम्रो म त आँखा बुझाउने कारण हो कस्तो बोल्दै नबोली गएको मसँग धेरै नै रिसाए जस्तो छ मेरी प्यारी कुसुम तिमी मेरो मनमुटुमा सजिएको राजकुमारी हैट यति धेरै नखरा चाहिँ देखाउँदैन केटीहरूले ठिक छ त केटीहरूले यस्तै गर्छन् क्या ओइ ओइ तिमीले यहाँ नबस्छ छिटो भागिआयो ल के भन्छ के किन भाग्ने तिमीले कुसुमलाई के भनेको थियो कुसुमले सबै कुरा मिसा सुनाइदिएछ मिश्र कुसुम आउँदैछन् ओइ तिमीले कुसुम मान्छेको भनेको होइन अनि कुसुमले मिसलाई त किन सुनाएछ नि जनके तैँले कुसुम लजाएर गएको छि भने होइन खोइ अब त फोनको फर्केर गएको थिएँ मलाई नि त्यस्तै लाग्यो नि
कि त्यसले हाम्रो अङ्ग्रेजी अरू नै बुझी कि के हो? बुझ्छ उल्टो। म 3 जनाले छेकेर प्रेम प्रस्ताव राख्यो भन्दै थियो। उइ चुप, मिसायो। ओइ तिमीहरु त्यहाँ बस। तिमीहरु 3 जना यहाँ अगाडि आइज। तिमीहरूलाई पढ्नु भनेपछि ब्रेन्चमै सुत्दिने, होमवर्क दिँदा कपी हरायो भन्ने, अनि आफ्नै कक्षामा पढ्ने साथीलाई बाटो छेकेर प्रपोज गर्ने। हामीले बाटो छेकेर त्यो प्रपोज हो कि के हो त्यो गरेको छैन मिस। हामीले त प्रेम प्रस्ताव मात्रै राखेको हो। तिमीहरूलाई लाज लाग्दैन यो उमेरमा माया गर्छु भन्दै हिँड्न? तिमीहरूलाई स्कुलमा सर मिसले यही सिकाउनु भएको थियो? हामीले पनि देखेको छौँ सर र मिसको त्यो फिल्मको हिरो हिरोनी जसरी जिस्केर बसेको। यसको थुतु नै हेर त, कहाँदेखि छ? यसो ठिक भन्दैछ मिस, तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। तर गीता मिस र दीपक सर बारे हामी सब विद्यार्थीलाई थाहा छ। या सुन, तिमीहरूले अर्काको देखासेखी गरेर कहिले गलत बाटोमा हिँड्नु हुँदैन। गलत कामको परिणाम जहिले नि गलत नै आउँछ। अब गुरुले नि गलत कुरा सिकाएपछि हामी के सिक्ने त? चुप, त अझै पनि त्यही कुरा लिएर बोल्दैछस्? यत्रो वर्ष हामीले कराई कराई घाँटी सुकाइ तँलाई कति कुरा पढायौँ, कति असल कुराहरू सिकायौँ, त्यो कुरा चाहिँ तेरो दिमागमा घुस्यो? तिमीहरूलाई नराम्रो कुरा चाहिँ दिमागमा घुसिहाल्छ होइन? हामीलाई माफ गर्नुहोस् मिस, अबदेखि हामी कहिले गलत बाटोमा हिँड्दैनौँ। ल अब तिमीहरू 3 जना कुसुमलाई सरी भन। अब कुसुम त मेरो बहिनी हो, बहिनीसित मैले सरी माग्नु पर्छ र? बहिनी त झन् खुट्टामा ढोक्नुपर्छ, खुट्टामा ढोक। कुसुम माफ गर है, अबदेखि यस्तो कहिले हुँदैन। माफ है। तैँले माफी मागेको यही हो, अलिक राम्ररी माग। कुसुम माफी दे। कुसुम बुनु माफी देऊ है। त्यो हात के गरे? तपाईँ कान बटाएर हाल्नुहुन्छ त। ल अबदेखि तिमीहरू सबैजना असल साथी भएर पढ्ने, बुझ्यो? यसरी सबै केटीलाई ढोक्दै बसेर पछि बिहे त जङ्गलको ढेडसँग गर्नु के रे? कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गोको बाङ्गे भन्थ्यो, यो त त्यही खाले पो रहेछ। लौ यो राजु दाइ आज कहाँबाट देखा परेछन्? ए यो दाइ अस्तिदेखि डिप्रेसनमा गएको थियो अरे के? डिप्रेसन? ओ राजु दाइ। के भयो? होइन तपाईँ डिप्रेसनबाट कहिले फर्केको र? डिप्रेसन? ए डिप्रेसन भनेको बिमार हो के? ओ छोटे तँ आइज। म होइन त भन्दा छोटो अरू कोही छ यहाँ? किन दाइ? जा तल कुवामा गएर चिसो पानी लिएर आइज। के भयो दाइले भनेको मान्दैनस्? जा न जा, तलमा भरे केही दिन्छु क्या। तपाईँ जहिले त्यही स्याबास त दिनु नरिसा न, तँलाई योचोटि अरू नै केही दिन्छु क्या, जा। अनि अघि तिमीले के भन्दै थियौ रे? ए त्यो दाइ त बिरामी हुनुहुन्थ्यो, कहिले ठिक हुनुभयो भनेको नि। तिमीलाई राजु दाइ बिरामी भएको जस्तो लाग्छ? एउटा चुडेलीले काला जादु गरेको थिए, अहिले उतारेर फ्याँकिदिसके। काला जादु? काला जादु के हो दाइ काला जादु भनेको? तिमीले यस्तो कुरा बुझ्दैनौ, घर जाऊ।
ओ फुचे पानीले यो पानी दादाले लिनु पठाउनु भएको हो। को दाइ यो मेरो एरिया हो। राजु दाइ हो क्या, मलाई कराउनुहुन्छ। ए त्यो राजु साला पहिला गनिमाको लागि मसँग खुब झगडा गर्थ्यो। खोइ पानीले जा गएर भन्दै गाउँमा खम्बे दादा फर्किसक्नु भएछ भनेर। अब यो गाउँमा कोही सुखले बस्न पाउँदैन। तेरो यो नोटङ्गी नदेखा सेम होइन? मैले जे देख्छु तैँले पनि त्यही त देख्ने हो नि। फोक्स मिल्नु पर्छ कि मुला? आवा होइन जुम पनि गर्न मिल्छ कि के हो? ल एकपल्ट हेर त। थेट हेर्न हेर, त्यतिकै हेर्नु रेसमा हेर्नु धेरै फरक छ क्या मुला। खोजे त ओ हो कि के हो? राजु र बादललाई पो देख्छु त। हे त्यो निकाल, तिनीहरू यहीँ अगाडि आइसक्यो। केटा हो, आगोमा युद्ध हुनेवाला छ। के भन्छ यो? दाजु यहाँलाई सबै कुरा भन्दै त। केटा हो, मेरो पहिलाको दुश्मन सहरबाट फर्केछ। पहिलाको दुश्मनी? ए खम्बे, त्यही खम्बे क्या त। हिजो छोटेलाई थर्काएछ अनि मलाई पनि तयार भएर बस भनेको छ अरे। यसको दुश्मनी भनेको हाम्रो नि दुश्मनी। त्यसलाई भेटायो भने म यस्तो हान्छु कि। नडरा मुला, हामी छौ त। होइन, त्यसलाई हामीले पहिला लखटे पिटेको होइन? त्यसले त्यही बल्ल त लिन खोजेको होला। सर बसेर पसिलो भएर आएको होला। त्यो मुला सरको दाल भात खाएर फुर्ती लगाएको होला। हामी गाउँको कोदोको ढेँडो खाएको पावर देखाउनु पर्छ। चिन्नुहोस् कि क्या हो? जाँठा भक्ते चिनेनस् मलाई? अरे खम्बे त साथी कहिले आइस? आमामा हेर त हिरो बनेर आइछस् त। हुनु पर्यो नि त मुला। अब तब गाउँ छोड्न मानिनस् त। ओहो छालाको ज्याकेट लगाउनु भइसछ है? चिन्ता नगर न मुला, तँलाई पनि ज्याकेट ल्याइदिएको छु के। ल आइज मुला। यहाँ बस। अनि कस्तो छ त गाउँतिरको हालखबर? कतिको रमाइलो छ? पहिला जस्तो रमाइलो छैन हो केटा, एकदम खडेरी परेको छ। तिमीहरू सबै परदेशी, यहाँ मेरो दलीको म एक्लै। म आएँ त। अब यो गाउँमा पहिलाको जसरी साँडे भएर राज गर्नुपर्छ। होइन आज के भयो? बादलले आकाश पुरै ढाकेको छ त। मेरी आमाले भन्नुभएको आकाशमा बादल लाग्यो भने नराम्रो खबर सुनिन्छ अरे। हो त, झन् धागोले बानेको चिठी आयो भने त त्यस्तै हुन्छ अरे। होइन तिमीहरू के बोल्छौ के? यो त नेचुरल कुरा पो हो त। पानी पर्नु अगाडि जहिले यसरी बादल लाग्छ के? होइन, यो भनेको नराम्रो बिन्दु। अब यो गाउँमा ठुलो भूकम्प आउँछ। भूकम्प? हो, यो गाउँमा खम्बे दादा आएको छ। खम्बे दादा। हेर, तैँले मिसलाई चाहिँ यसरी पोल सुनाउनु हुँदैन थियो। जे भए पनि तिनीहरू हाम्रो कक्षाका साथीहरू हुन्।
अनि के तिनीहरूले चाहिँ मलाई के भनेका? मलाई जे पाए त्यही भन्ने हो? त्यो त हो, तर यो कुरा हामी आफैले नि मिलाउन सकिहाल्थ्यो नि। हामीले तिनीहरूलाई सम्झाएको भए नि हुन्थ्यो। मन्जु दिदी, दिदी तपाईँहरूलाई एकजना दाइले बोलाएका छन्। को हो? ए त्यही बादलहरू होला के? होइन, त्यो खोलापारीको दाइ हो के। खोलापारीको को हो नि? जाऊ न, बाबुनुले नचिनेको हो कि? हो क्या दाइ, मैले केही भनेकै छुइनँ। मैले त केही देखेकै छैन। झन् हामीलाई त केही पनि थाहा छैन है। ऊ दिदीहरू आउनुभयो। बसन्ते, तिमीहरूसँग त बोल्न पनि मन थिएन। भोलि मेरो मिता राजुलाई भेट गर्ने भनेको छ। त्यो जीवन र बादललाई भनिदे राजुको सपोर्ट नलाग भनेर। त्यो राजुसँग हाम्रो पुरानो हिसाब किताब बाँकी छ। ला हेर मुला, बल्ल ठिक भयो। ए मुला, ठ्याक्क नेपाल आलु जस्तो देखेछ कि? ए मिजु आउनु भएछ। नमस्ते मिजु। नमस्ते मिजु। मिजु, तपाईँको काम भइसक्यो, अब तपाईँ ढुक्क हुनु। के काम हो त्यस्तो? अब गाउँमा झाली पेट्नुपर्छ साथी। मतलब? मिजुको पुरानो हिसाब किताब छ हौ। लु जाउँ, भेट्यो भने घरमै ठोकिदिउँ। के बोले हौ? कहाँ घर जाने कुरो गरेको? ए मेरो यहाँ कुन तातिसक्यो। मिजु, आवेशमा नआउनुहोस्, हतारमा गरेको काम बिग्रिन्छ। मैले भनेको छु भोलि बिहान स्कुल जाँदा बाटोमा भेट्छौ भनेर। हेट मिजु, त्यस्तो भनेपछि झन् भागिहाल्छ नि। यत्रोको भाग्छु, त्यसै त म सिङ्गल भेट्छु। त्यसले विशेष है क्या हो? त्यसलाई नाङ्गे बनाएर कुटेको? तिमी नचाहिँदो कुरा नगर त। त्यस्तो आवारहरूसँग झगडा गरेर हुन्छ? त्यही त, तिनीहरू त जे पनि गर्न सक्छ नि। अनि के त्यसको डरले म घरमै लुकेर बस्नु? हो दाइ, तिनीहरूको डरले स्कुल त छुटाउनु हुँदैन है। हामी छौ दाइ, तपाईँलाई के हुँदैन? लु हेर न, डेढ फुटे चम्किएको। तिमीहरू चुप लाग। छोरो भनेको छोरो। तर ठिक भनिस् छोटे। लु, यो त घर पुलिस हो भनेको त यी पो रहेछ। के बेला हो तिमीहरूको? केडा हो? त्यो बिहान हामीले त्यो खम्बेको बारेमा कुरा गरेको थिएनौँ। तिनीहरू त भोलि स्कुल जाने बेला बाटो छिक्नै भन्दैछ अरे त। लु ठिक भयो, आज दिनभरि मेरो हात चिलाएर थियो। भोलि सन्चो हुने भयो। तिमीहरू धेरै नचम्का है। खम्बे एक्लै कहाँ हो र? त्यो पारीको बसन्तेहरू पनि मिलेको छ। लु हेरौँ न त, खोज्जा नआउँदो रह। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ओइ, तेरो जति भयो। अब कसरी हान्ने? कहाँ हान्ने? प्र्याक्टिसमा परेन? त किन झुक्रेर बसेको छस्? डराइस् कि क्या हो? म तिनीहरूसँग डराएको होइन क्या, आमाको चाहिँ डर लाग्छ। कसैसँग झगडा नगर्नु भने छिन्। ए थाहै पाउँदैन नि, हामी तिनीहरूलाई कुट्नु पो जाने हो त नि। कहाँ पिटा खाएर आउने हो? ओ यो त खालि आताको छ त। थाहै पर्दैन हो र? अब तिनीहरूले त्यहाँ बाटो छिकिरहेको होला। जाऊ चल चल।
थुक्क चल्लाहरू। के रे तल कसले चलाउने भन्दा? ल फुच्चे छोएर देखा त। बिचराको हात कामिरहेछ के छुन्छ र? ओ राजु त दादा यिनीहरूले मलाई पत्याएन। ओइ यो त पाहाड भएर आएछ त। हिजो त खुब फुर्ती लाग्छ त। अब ढेर खाएको पावर देखा न। हट सकिने क्या हो? अब सुन केटा, प्लान बी। हाँ प्लान बी? बाक केटा होइन के हेरी बसे ल हटौँ न। मिजु के केटाहरू मिजु ओइ kom här! Av åt oss! थुक्क भागी भागी त चपेर कुटा छैन। केटा हो तिम्रो बस योसँग म एक्लै भेट्छु। आइज छोड दे यसलाई धेरै चोट पुगायो भने हामीलाई नै घाटा हो। साला चला भने हेर्दैछ नि लेस तलको पावर झगडा कुसुम तिनीहरू स्कुल आएन भनेपछि त्यही हो कि पिटेर आए कि पिटाइ खाएर आए। के भयो बुनुहरू? मन्जु दिदी
यहाँ घसाङ्गो गरेर के झरेको छ कहाँ उ त्यो घारीमा मन्जु घारीमा भनेपछि त बाघ हो कि क्या हो? चुप, बाघ भइ लुकेर बस्छ, अघि नै खाइहाल्थ्यो नि। जाउँ हेर्नु के रहेछ। कहाँ हो उ त्यहाँ अघि पनि त्यस्तै भएको थियो दिदी। ओइ को दिदी ढुङ्गा टिपेर हानौँ न। ओइ बाहिर सुतसको ढुङ्गा टिपेर हानौँ। ठुक्क बाघ भनेको त स्याल पो रह। मन्जु उता रहेछ नि झगडा गरेको। त्यही त केटाहरू ढुट्टो हाल्नु। मैले भने होइन मेरो दाहरू कडा छन् भनेर। लास्टमा त क्या मजा आयो है। भने मैले त्यसलाई यस्तो हार्नु मन लागेको थियो कि यो मिलाएर रोकेर हो नि। हामीले जित्यौँ त, फेरि त्यसलाई गहिरो चोट पनि पुगाउन मिलेन नि। लास्टमा फेरि हामीलाई नै घाटा हो। राजु जे होस् तेरो प्लान बिले त काम गर है। आज हामीले प्लान बिले भन्दा पनि हाम्रो एकताले जितेको हो। प्लान त कहिले काहीँ फेल पनि भइहाल्छ नि, तर हामीले साँच्चै छोडेनौँ, नत्र त तिनीहरूले हामीलाई मारिहाल्थ्यो नि। मुला दाहरू तिनीहरूलाई कुट्ने बेला मलाई पनि लानु पर्दैन? मलाई पनि तपाईँहरू जस्तो हिरो बन्नु मन थियो नि। ल यो छोटे त। ओए तिमीहरू के हाँसेको, सिरियस हुन न। लो के भन्छ मुला? यो भाइले हामीबाट के सिक्छ, के सिक्न खोजिरहेछ त्यतातिर पनि ध्यान दिउँ न। छोटे तँ आज त दाइ के मैले गलत बोलेर? तैँले ठिक भनेछस् भाइ। नराम्रो मान्छेलाई कुट्ने मान्छे जहिले पनि हिरो हुन्छ। सुन छोटे, हामी तिनीहरूलाई कुट्न खोजेको होइन, तिनीहरूलाई त हामीले सबक मात्र सिकाएको। हेर त्यस्तरी झगडा गऱ्यो भने पुलिसले लान्छ बुझिस्, र समाजले पनि नराम्रो सोध्छ। हेर छोटे, हिरो त्यसलाई भनिँदैन जसले बदलाको नाममा झगडा मारपिट विद्रोह मचाउँछ। हिरो त त्यो हो जसले यस्तो कुराहरूलाई मिलाउन खोज्छ, असल कुराहरू सिकाउँछ र समाजले पनि राम्रो ठान्छ। तिमीहरू यहाँ जितको खुसियाली मनाउँदैछौ कि क्या हो? यिनीहरूले यो छोटेलाई नि सिकाउँदैछ क्या हो? ओइ तिमीहरू कुरो नबुझी पाँच नबोला त। थाहा छ। हामीले दिउँसो तिनीहरूलाई बाटोमा भेटेको थियौँ। हुँदै तपाईँले तिनीहरूलाई धुपी हान्नुभएछ नि, राउन्ड किक हान्नु भएको हो। ल यो डेड फुट हेर न। ए सङ्गत कसको छ नि? हे तिमीहरू धेर नबोले, अलिक केटी नभनी दिन्छु नि। सबभन्दा सुरुमा चाहिँ तैँले नै भेट्छस् के। अब तिनीहरू कहाँ चुप लागेर बस्छन्। मिज्यू हामीलाई त एक्लै बनाएर धुल्ला हान्यो नि। तिनीहरूले जेली गरेको मिता, नत्र त के नत्र त हामीलाई एक्लै बनाएर कुटेको। त सिङ्गल खेलेको थिइस् त, त्यो पनि कुटे खाइस्। जित्न त मैले नि जित्यो नि, अब झुकेर छिर्किने हाने त के गर्नु त म। भयो मिज्यू, अब झै झगडा गर्नु हुँदैन, आखिरमा कुटे खाने हामी नै रहेछौँ। है बदला त लिनुपर्छ मिता। प्लिज जहिले त्यही भनेछ, आफ्नो झन्डै ढाड भाँच्दैन। बल्ले त हामी थियौँ नि मिज्यू, तर तिनीहरू चलाक रहेछ, बोल्ने मात्र नहुने रहेछ मिज्यू, बुद्धि पनि चाहिने रहेछ। हो मुला, मूर्खताले आफैलाई सक्छ। अब यो झगडा छोडिदिउँ। कति ढिलो गरेको क्या तिनीहरूले।
होइन कहिले ढिलो गरेको के? तिमी त सुती बसेको थियौ कि के हो? होइन नि, आज काम धन्दा अलि धेरै थियो कि। लौ, खाना धन्दा पनि तिमी आफै गर्छौ? म त गर्छु त, तिमी चाहिँ गर्दैनौ? म त मम्मी घरमा हुँदा पनि गर्छु है। अब हामी छोरी मान्छे भएपछि घर धन्दा सिक्नु परेको। थेत, जहिले यिनीहरूको थाङ्ने कुरा सुन्नुपर्छ। ओइ छोटे, त आजभोलि निकै सन्ला भएको छस् है? त्यही त, हिजो खम्बे दादालाई पनि के भन्दै थियो। हो त। त्यसले मेरो पानी खोजेर खाएको रिस छ क्या मलाई। तँलाई भेट्यो भने कुर्छ नि। के को कुर्छ? यो मुला यत्रै छ, यसलाई त निमोठेरै मारिदिन्छ। इस, त्यसले 2 हान्दा त म पनि 1 हानिहाल्छु नि। सानो उतार त। किन डराएको? म त्यति घटिया नि छैन। त मेरो भाइ होस्। धन्यवाद। यदि हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नका लागि हाम्रो नयाँ तारा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। बाई गाइज, अर्को पार्टमा भेटौँला। लट्स अफ लभ।